र अब म माननीय युवा तथा खेलकुद मन्त्री श्री जगतबहादुर सुनार विश्वकर्मालाई उक्त मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफलमा उठेका प्रश्नको जवाब दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, युवा तथा खेलकुद मन्त्रालयको आर्थिक वर्ष 77-78 को लागि विनियोजन विधेयकमा प्रस्तावित वार्षिक कार्यक्रम तथा बजेटमाथिको छलफलमा सक्रिय सहभागी भई आफ्ना जिज्ञासा राख्नुका साथै महत्त्वपूर्ण सुझावहरू प्रदान गर्नुभएकोमा म माननीय सदस्यज्यूहरूप्रति सर्वप्रथम हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। माननीय सदस्यहरूले युवाको क्षेत्रमा युवाहरूका समस्यालाई कसरी सम्बोधन गर्ने, युवाहरूलाई अवसर र रोजगारीको वातावरण निर्माण गर्ने, कोरोना संक्रमणको महामारीका कारण विदेशबाट फर्केका युवाहरूलाई रोजगारीको सृजना गर्ने भन्ने सन्दर्भमा महत्त्वपूर्ण जिज्ञासा र सरोकार राख्नुभएको छ। त्यसैगरी खेलकुदको क्षेत्रमा खेलाडीहरूको क्षमता अभिवृद्धि, तालिम प्रशिक्षण, प्रोत्साहन, खेलाडीहरूलाई सेवा सुविधा, खेलकुदको भौतिक पूर्वाधार निर्माण लगायतका विषयहरूमा माननीय सदस्यज्यूहरूले ध्यानकर्षण गराउनु भएको छ। आज हामी सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य लिएर अघि बढिरहेका छौँ। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो साझा राष्ट्रिय कार्यभार हो। विकास र समृद्धिका मेरुदण्डका रूपमा रहेको युवा जनशक्तिलाई राष्ट्र निर्माणमा परिचालन नगरेसम्म उनीहरूलाई श्रम, सिप र उत्पादनसँग जोडेर दक्ष, सक्षम, उद्यमी, व्यवसायी, स्वरोजगार र आत्मनिर्भर नबनाएसम्म, यसै गरी हाम्रा युवाहरूमा देशभक्तिपूर्ण भावना जागृत नगरेसम्म हामीले विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्न सक्दैनौँ। खेल क्षेत्रमा खेलकुदको विकास, विस्तार र समृद्धि हासिल नभएसम्म हामीले परिकल्पना गरेको समृद्ध नेपाल, सुखी नेपाली हुन सक्दैन। तसर्थ यो राष्ट्रिय अभिभारा पुरा गर्ने हिसाबले वर्तमान सरकार गठन भएदेखि नै युवा तथा खेलकुद मन्त्रालयले नेपाल कम्युनिस्ट पार्टी नेकपाको चुनावी घोषणापत्र, नेपालको संविधान, कानुन, हाम्रा आवधिक योजना, सरकारको नीति कार्यक्रमलाई आधार मानेर युवा र खेल क्षेत्रमा भएका विद्यमान समस्या, चुनौती र हाम्रा राष्ट्रिय अभिभाराहरूलाई हेरेर नै बजेट कार्यक्रम प्रस्तुत गर्दै आएको छ। स्रोत साधन बजेट विनियोजनका हिसाबले हेर्दा विगतदेखि नै युवा तथा खेलकुद क्षेत्रले अपेक्षाकृत प्राथमिकता र महत्त्व पाउन सकेको छैन। यो वर्ष पनि कुल बजेटको 0.16% मात्र बजेट विनियोजन भएको स्थिति छ। 13औं सागको सफल र भव्य आयोजना, नेपाली खेलकुदले कायम गरेको कीर्तिमानी इतिहास, प्राप्त उपलब्धि र बनेको खेलकुदको राष्ट्रिय माहौलले यो वर्ष बजेट विनियोजनका हिसाबले पनि खेलकुदले प्राथमिकता पाउने आशा अपेक्षा नेपाली खेल क्षेत्रले गरेको थियो। दुर्भाग्य, कोरोना संक्रमणको महामारीले हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई समेत प्रत्यक्ष प्रभावित गर्यो। दोष कोरोनालाई गएको छ। भोलिका दिनमा हामी सबैको ध्यान यसतर्फ जान जरुरी छ। बजेट न्यून भए पनि कार्यक्रम र बजेट शीर्षकका हिसाबले प्रस्तावित कार्यक्रम युवा र खेल क्षेत्रमा देखिएका समस्या र चुनौतीलाई सम्बोधन गर्न, यस क्षेत्रको विकास, विस्तार र समृद्धिका लागि रोडम्याप हुनेछ, यसले दिशानिर्देश गर्नेछ, यो विश्वास हामीले लिएका छौँ। युवा क्षेत्रमा देखिएका युवाहरूका समस्या र सरोकारहरूलाई मन्त्रालय, राष्ट्रिय युवा परिषद, युवा तथा साना व्यवसायी स्वरोजगार कोष र नेपाल स्काउट मार्फत सञ्चालन हुने कार्यक्रमहरूले केही न केही सम्बोधन हुने आशा लिएको छ।
युवाहरूका समस्याहरू पनि बहुआयामिक भएको र युथ इस्यु क्रस कटिङ इस्यु भएकोले विभिन्न मन्त्रालयका युवा लक्षित कार्यक्रमले समेत युवाहरूको नेतृत्व विकास, अवसर र रोजगारीको सिर्जनामा सहयोग पुग्ने विश्वास लिएका छौँ। राष्ट्रिय युवा परिषदको विकास कार्यक्रमतर्फ 5 करोड 21 लाख रकम विनियोजन भएको छ। बजेट न्यून भए पनि कार्यक्रमका हिसाबले मान्यज्यूहरूले चिन्ता गरे जस्तै, सरकार राखे जस्तै अपाङ्गता भएका फरक क्षमताका युवाहरूलाई सहयोग गर्ने, युवा इनोभेसन सेन्टर स्थापना र सञ्चालन गर्ने, युवा प्रतिभाहरूको खोजी र प्रोत्साहन, सहुलियतपूर्ण कर्जाको सहजीकरणका लागि उद्यमशीलता तथा वित्तीय साक्षरता तालिम, युवा परामर्श तथा मार्गदर्शन, युवा सूचना केन्द्र सञ्चालन र व्यवस्थापन, युवाको नेतृत्व विकासका लागि नमुना युवा संसद अभ्यास, युवा मैत्री स्थानीय तह विकासका लागि अभिमुखीकरण तथा प्रोत्साहन कार्यक्रम बजेटमा व्यवस्था गरिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास, राजनीतिक स्थिरता, जनतालाई राजनीतिक परिवर्तनको प्रत्यक्ष अनुभूति दिलाउन समेत सामाजिक, सांस्कृतिक र आर्थिक रूपान्तरणको अभियानलाई तीव्र पार्नुपर्नेछ। हालै पश्चिम रुकुममा 6 जना होनार युवाको ज्यान जाने गरी घटेको अमानवीय त्रासदीपूर्ण जघन्य हत्याको घटनाले हामी सबैलाई गम्भीर र दुखित बनाएको छ। आजका दिनमा पनि समाजमा यस्ता घटना घट्नु लज्जाको विषय हो। सामाजिक, सांस्कृतिक, आर्थिक रूपान्तरणको अभियानमा परिवर्तनका सम्माक शक्ति, अग्रगामी सचेत युवा पङ्क्तिलाई परिचालन गर्नमा यो घटनाले दबाव सिर्जना गरेको छ। पाठ सिकाएको छ। तसर्थ पनि युवा परिचालनका लागि, सामाजिक जागरण, रूपान्तरण र समृद्धिका लागि युवा अभियान कार्यक्रम अन्तर्गत उद्यमशीलतामा युवा, विज्ञान प्रविधि खोज अनुसन्धानमा युवा, कृषि उत्पादनमा युवा, पर्यटन प्रवर्धनमा युवा, सुशासन प्रवर्धनमा युवा, वातावरण संरक्षणमा युवा, अन्धविश्वास, लैङ्गिक हिंसा, जातीय विभेद तथा छुवाछुत विरुद्धमा युवा, सार्वजनिक शिक्षा सबलीकरणमा युवा, विपद व्यवस्थापन तथा स्वयंसेवकीय कार्यमा युवा, परम्परागत सिपको विकास तथा संरक्षणमा युवा, स्वास्थ्य तथा खेल सचेतनामा युवा जस्ता कार्यक्रम अघि सारिएको छ। यसरी नै बेरोजगार युवा र विदेशबाट फर्केका युवाहरूलाई लक्षित गरी युवा स्वरोजगार कोष मार्फत बिना धितो सहुलियत ब्याज दरमा युवाहरूलाई ऋण प्रदान गर्ने कार्यक्रम रहेको समेत म जानकारी गराउन चाहन्छु। युवा तथा खेलकुद मन्त्रालयलाई प्राप्त भएको बजेट सिलिङमा बजेट न्यून भएका कारण खेल क्षेत्रका समस्या, चुनौती र हाम्रा राष्ट्रिय अभिभावकहरूलाई विनियोजन भएको रकमले पर्याप्त सम्बोधन हुन नसके पनि कार्यक्रम र बजेट शीर्षकले खेलकुदको विकास र विस्तारका लागि स्पष्ट दिशानिर्देश गरेको छ। यो महसुस हामी सबैले गरेका छौँ। यसरी नै खेल क्षेत्रमा खेलकुदको विकास र खेलाडीहरूको क्षमता अभिवृद्धिको लागि खेलाडीलाई तालिम प्रशिक्षणको कार्यक्रम रहेको छ। विभिन्न खेलका प्रतियोगिताहरू, खेलाडीलाई आवश्यक खेल सामग्रीको लागि बजेट व्यवस्था गरिएको छ। खेलको विकासमा खेल सङ्घहरूको नेतृत्वदायी भूमिका हुन्छ। खेल सङ्घहरूलाई प्रोत्साहित गर्न थोरै भए पनि बजेटको व्यवस्था गरिएको छ। खेलाडीहरूलाई सेवा, सुविधा र प्रोत्साहनको व्यवस्था गर्नु राज्यको दायित्व हो। खेलाडीको परिचय पत्र, खेल्दा हुने सम्भावित दुर्घटनालाई लिएर दुर्घटना बिमा, स्वास्थ्य बिमा, जीवन बिमाका लागि बजेट व्यवस्था गरिएको छ। खेलकुदको माध्यमबाट राष्ट्रको सान, मान र प्रतिष्ठा बढाउन योगदान पुर्याउने खेलाडीलाई संरक्षण र प्रोत्साहन र सम्मान गर्नु राज्यको कर्तव्य हो। वर्तमान सरकार गठन भएपछिको पहिलो आर्थिक वर्ष 75-76 को श्रावणदेखि नै ओलम्पिकमा सहभागी भएका नेपाली ओलम्पियन खेलाडीहरूलाई मासिक 3000 का दरले सम्मान भत्ता दिने व्यवस्था सुरु गरिएको थियो। चालु आर्थिक वर्षको श्रावणदेखि 1000 वृद्धि गरी मासिक 4000 का दरले राष्ट्रिय खेलकुद परिषदबाट खेलाडीहरूलाई सम्मान भत्ता प्रदान गरिँदै आइएको छ। यसरी नै
अन्तर्राष्ट्रिय औपचारिक खेलकुद प्रतियोगितामा स्वर्ण पदक विजेता खेलाडीलाई मासिक 6,000 का दरले सम्मान भत्ता उपलब्ध गराउँदै आइएको छ भने आगामी 77-78 को श्रावणदेखि 13औं साग गेममा स्वर्ण पदक विजेता खेलाडीहरूलाई समेत कार्यविधि तयार गरी मासिक 6,000 का दरले सम्मान भत्ता उपलब्ध गराउने बजेटको व्यवस्था मिलाइएको छ। बजेटको अभावमा थोरै भए पनि राष्ट्रिय खेल भलिबल प्रतियोगिता र लोकप्रिय खेल फुटबलका विभिन्न गोल्ड कपहरू लगायतका विभिन्न खेलका प्रतियोगिताहरूलाई प्रोत्साहित गर्न बजेटको व्यवस्था गरिएको छ। यसै वर्षको फागुनमा गण्डकी प्रदेशमा आयोजना हुने पूर्व निर्धारित 13औं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमा गर्नका लागि बजेटको प्रबन्ध भएको छ। कोरोनाको संक्रमणको महामारीको जोखिम न्यूनीकरण भएमा नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमा आयोजना हुनेछ। खेलकुदका भौतिक पूर्वाधार निर्माणमा धेरै मान्य जीवहरूको गम्भीर चासो रुचि देखिनु निकै खुसीको कुरा हो। यसले खेलकुदको विकासमा ठुलो सहयोग पुग्ने विश्वास लिएको छु। महत्त्वपूर्ण सुझाव सल्लाहको साथै केही मान्य जीवहरूको केही गुनासो पनि देखिएको छ। म मान्य जीवहरूलाई सम्मान्य सभामुखज्यू मार्फत तथ्यसहित स्पष्ट पार्न चाहन्छु। बजेट निर्माण गर्दा कुनै जिल्ला वा क्षेत्र केन्द्रित गरिएको छैन। उच्च जिम्मेवारी बोध र आदर्शका साथ सिङ्गो देशलाई अगाडि राखेर खेलकुदको विकास विस्तार र समृद्धिका लागि खेल क्षेत्रमा भएका समस्या र चुनौतीलाई सम्बोधन गर्ने गरी आवश्यकता र औचित्यताका आधारमा निश्चित नीति र मापदण्ड तय गरी 7वटै प्रदेशमा खेलकुदका आधारभूत भौतिक संरचना निर्माण गर्ने नीति र योजनाका साथ पूर्वाधार निर्माणमा जोड दिएको छ, जुन बजेट शीर्षकले स्पष्ट गरेकै छ। बजेट निर्माण प्रक्रियामा सम्बन्धित मन्त्रालयका मन्त्रीहरूको भूमिका, सीमा र बाध्यतालाई सबै मान्य सदस्यज्यूहरूले बुझ्नु भएकै छ। यो आशा पनि मैले गर्न चाहन्छु। पूर्वाधार निर्माणतर्फ जम्मा बजेट 58 करोड 19 लाख विनियोजन भएको छ। त्यसमध्ये 40 करोड स्थानीय तहमा खेलग्राम निर्माणका लागि छ। खेलग्राम बाहेक पूर्वाधार निर्माणमा जम्मा 18 करोड 98 लाख मात्रै छ। यही 18 करोड 98 लाखबाट मन्त्रालयले विगतका वर्षहरूमा सुरु भएका 8औं राष्ट्रिय खेलकुदका निर्माणाधीन प्रदेश नम्बर 5 का पूर्वाधार सम्पन्न गर्न, 13औं साग खेलकुदका निर्माणाधीन काठमाडौँ र पोखराका पूर्वाधार सम्पन्न गर्न, आगामी फागुनमा गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि गण्डकी प्रदेशका विभिन्न 11वटा जिल्लामा भौतिक संरचना निर्माण गर्न, तुलनात्मक रूपमा कर्णाली प्रदेशमा खेलकुदका भौतिक संरचना शून्य प्राय देखिन्छ। तसर्थ मन्त्रालयले पूर्वाधार निर्माणमा कर्णाली प्रदेश र प्रदेश नम्बर 2 समेतलाई प्राथमिकतामा राखेको छ। ती प्रदेशमा सुरु गरिएका निर्माणाधीन योजनालाई निरन्तरता दिनका लागि पनि हामीले त्यही 18 करोड 19 लाखबाट नै सोच्नुपर्ने त्यो चुनौती, त्यो बाध्यता हाम्रो बिचमा छ। यसै गरी देशभर विगतमा सुरु भएका 14वटा रङ्गशाला निर्माणका कामलाई निरन्तरता दिन काठमाडौँको मूलपानी लगायतका देशका विभिन्न जिल्लामा विगतदेखि नै निर्माण कार्य सुरु भएका निर्माणाधीन 9वटा क्रिकेट रङ्गशालाको निर्माण कार्यलाई निरन्तरता दिन, देशका विभिन्न ठाउँमा विगतका वर्षहरूमा निर्माण सुरु भएका निर्माणाधीन कपडाहरूको निर्माणको कार्यलाई निरन्तरता दिन, 7वटै प्रदेशमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको सुविधायुक्त प्रादेशिक रङ्गशाला निर्माणका कामलाई जारी राख्न, खेलकुद एकाडेमी तथा ट्रेनिङ सेन्टर निर्माण गर्न, देशभरिका भइरहेका कपडा हल र रङ्गशालाको मर्मसम्भार गर्न, राष्ट्रिय खेलकुद परिषदको प्रशासनिक भवन निर्माण लगायतका कार्य गर्न, यी सबै काम गर्नका लागि मन्त्रालयका सामु चुनौती, बाध्यता र अभिभारा रहेको छ। यसको साथै मान्य जीवहरूबाट सिफारिस भएका योजनाहरूमा पनि बजेट विनियोजन गर्नुपर्ने हाम्रो दायित्व थियो। अब हामीले सोचौँ करिब 19 करोड बजेटले कहाँ के गर्ने। यो सीमा र बाध्यताका बीच युवा तथा खेलकुद मन्त्रालयबाट आर्थिक वर्ष 77-78 का लागि एउटा पनि नयाँ थप योजना समावेश गरिएको छैन।
भइरहेका योजनाहरूको निरन्तरताका लागि शीर्षक बचाउने हिसाबले औसतमा 10 लाखका दरले ती शीर्षकमा बजेट राखिएको हो। कोरोना संक्रमणको महामारीलाई परास्त गरेपछि स्रोत साधन परिचालनको हाम्रो क्षमतामा आएको परिवर्तनसँगै पूर्वाधार निर्माणले गति लिने, खेलकुद पूर्वाधार निर्माणले प्राथमिकता पाउने यो आशा विश्वास हामीले लिएका छौँ। सम्माननीय सभामुख महोदय, कतिपय माननीयज्यूहरूले सबै क्षेत्रको सन्तुलित विकास र समान प्राथमिकताको सान्दर्भिक विषय उठाउनु भएको छ। यो विचारको स्वागत र सम्मान गर्न चाहन्छु। हामीले सिङ्गो देशलाई अगाडि राखेर सबै समुदायका जनतालाई हेरेर, त्यसमा पनि पछाडि परेको क्षेत्र र विभिन्न वर्ग समुदायका नागरिकलाई हेरेर त्यसै अनुरूप नीति, मापदण्ड र प्राथमिकता निर्धारण गरिनुपर्छ। दबाव, लबिङ र पहुँचको आधारमा योजना छनौट गरिनुहुन्न। यही मान्यताबाट निर्देशित भएर युवा तथा खेलकुद मन्त्रालयले पूर्वाधार निर्माणको निम्न अनुसारको नीति लिएको छ। प्रादेशिक रङ्गशाला, हामीले 7वटै प्रदेशमा आधुनिक सुविधा सम्पन्न एक-एकवटा रङ्गशाला निर्माण गर्ने योजना अगाडि सारेका छौँ। यो कुरा नेपाल कम्युनिस्ट पार्टी नेकपाको चुनावी घोषणापत्रमा समेत उल्लेख भएको नेकपाको सङ्कल्प पनि हो। सोही बमोजिम प्रदेश नम्बर 1 को इटरी रङ्गशालालाई स्तर उन्नति गरी प्रादेशिक रङ्गशाला बनाउने गरी काम भइरहेको छ। प्रदेश नम्बर 2 को जनकपुर धाममा राम जानकी खेल मैदानमा प्रादेशिक रङ्गशाला बनाउने गरी निर्माण कार्य आरम्भ भएको छ भने पर्सा वीरगञ्जको नारायणी रङ्गशालाको पुनर्निर्माण र स्तर उन्नति गर्ने कार्यलाई पनि प्राथमिकतामा राखिएको छ। प्रदेश नम्बर 3 को काठमाडौँ ललितपुरमा भएका संरचनाहरूलाई अन्तर्राष्ट्रिय स्तरका संरचनामा स्तर उन्नति गरी भर्खर साग गेम सम्पन्न भइसकेको हामी सबैलाई जानकारी छँदैछ। यसरी नै गण्डकी प्रदेशको पोखरा रङ्गशालालाई नै प्रादेशिक रङ्गशालामा स्तर उन्नति गरी भर्खर साग गेमका केही खेल सञ्चालन भएको थियो भने बाँकी काम पनि सम्पन्न हुने चरणमा रहेको छ। प्रदेश नम्बर 5 मा गएको वर्ष 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुँदा भैरवा, बुटवल, दाङ, बाँके, बर्दियामा खेलकुदका नयाँ संरचना निर्माण गर्ने, भइरहेको संरचनाको स्तर उन्नति गर्ने तथा नेपालगञ्जको रङ्गशालालाई प्रादेशिक रङ्गशालामा स्तर उन्नति गरिएको छ। प्रदेश नम्बर 6 मा सुर्खेतमा प्रादेशिक रङ्गशाला निर्माण गर्ने गरी प्रक्रिया अगाडि बढाइसकिएको छ। प्रदेश नम्बर 7 मा कैलाली, धनगढी रङ्गशालालाई नै स्तर उन्नति गर्ने गरी हरेक वर्ष बजेट विनियोजन भएर काम भइरहेको छ। स्थानीय तहमा खेलग्राम, दबाब, लबिङ र पहुँचको आधारमा योजना छनौट भोलि पनि नहोस् भनेर एउटा पद्धति बसाल्ने हिसाबले मन्त्री परिषदबाटै स्थानीय तह खेल पूर्वाधार निर्माण कार्यविधि स्वीकृत गरेर सोही बमोजिम दीर्घकालीन महत्त्वका खेलकुदका पूर्वाधार 753वटै स्थानीय तहमा क्रमशः निर्माण हुन सकोस् भनेर एक स्थानीय तह एक खेलग्रामको नीति अगाडि सारेर मन्त्रालयले कार्य थालनी गरिसकेको छ। चालु आर्थिक वर्षमा देशका 7वटै प्रदेशका 84वटा पालिका छनौट भई 50 लाखका दरले सम्बन्धित पालिकाको खातामा सोझै रकम निकास भई हाल काम भइरहेको छ। आगामी 77-78 का लागि पनि यो शीर्षकमा 40 करोड रकम विनियोजन भएको छ। यही रकमबाट छनौट भई निर्माण कार्य सुरु भइरहेका योजनालाई कसरी निरन्तरता दिने र बाँकी रहेका पालिकाहरू मध्येबाट केही नयाँ पालिकाहरूलाई समेत कसरी थप गर्दै जाने भन्ने चुनौती हाम्रा सामु छ। यही शीर्षकको बजेटबाट मान्य ज्यूहरूले माग सिफारिस गरेको योजनाहरू पनि समावेश हुँदै जानेछन्, यो विश्वास दिलाउन चाहन्छु। यहीँनेर म सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु, अहिले स्रोत साधनको सीमाले गर्दा पालिका तहमा समेत खेलग्राम निर्माण गर्न सबै पालिकामा सुरु गर्न सकेका छैनौँ। निर्माणाधीन योजना समेत अल्पत्र हुने स्थिति छ। यस्ता अवस्थामा हरेक गाउँ, वडा, टोलमा पूर्वाधार निर्माण गर्ने गरी नयाँ योजना कसरी थप गर्न सक्छौँ? मान्यज्यूहरूले आफ्नो लेटर प्याडमा सिफारिस गरी पठाउनुभएका योजनाहरू परेनन् भनेर गुनासो गर्नु भएको छ। वर्तमान परिस्थितिमा तत्काल यो सबै कसरी सम्भव होला, हामी सबैले छलफल गरौँ। बिना भेदभाव सबै जिल्ला र 753वटै स्थानीय तहमा खेलग्राम बनाउने कामलाई योजनाबद्ध र प्राथमिकताका साथ अघि बढाउँ। खेलग्राम निर्माणका लागि पालिका छनौट गर्ने कामलाई पनि मन्त्रालयले पारदर्शी गरेको छ। कार्यविधि अनुसार स्थानीय तहसँग आवेदनको माग हुन्छ।
कार्यविधि अनुसार नै प्रक्रिया पुगेर आएका पालिकाहरू मध्येमा बजेटको सीमाभित्र सकभर कुनै जिल्ला नछुट्ने गरी छनौट गरिएको छ। यसरी छनौट गर्दा मान्यज्यूहरूको सिफारिसलाई कार्यविधिले नै अनिवार्य गरेको छ। कार्यविधि अनुसार सम्बन्धित पालिकाबाट आवेदन नभएको स्थितिमा मान्यज्यूहरूबाट लेटर प्याडमा सिफारिस माग भएको आधारमा मात्रै योजना छनौट हुन सक्दैन। कार्यविधि मन्त्रालयको वेबसाइटमा भएको ब्यौरा पनि म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय खेलकुद प्रतियोगिता हरेक 2-2 वर्षमा हुनुपर्ने राष्ट्रिय खेलकुद प्रतियोगिता विगतमा दशकौं वर्ष आयोजना नहुने यो दुःखद परिस्थिति नेपालको खेलकुद क्षेत्रले बेहोरेको देखिन्छ। वर्तमान सरकार गठन भएसँगै हामीले सङ्कल्प गर्यौं निर्धारित समयमा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने दृढ इच्छा शक्तिका साथ काम गरेका कारण कठिन चुनौती र प्रतिकूलताका बीच छोटो समयमा प्रदेश नम्बर 5 का विभिन्न जिल्लामा नयाँ भौतिक पूर्वाधार निर्माण गरी नेपालगञ्जको रङ्गशाला 6-7 महिना भित्रै तयार गरी 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता निर्धारित समयमा नै गत वर्षको वैशाखमा नेपालगञ्जमा आयोजना गरिएको थियो। राष्ट्रिय प्रतियोगिता हरेक 2-2 वर्षमा आयोजना हुन सकोस्, प्रतियोगिता 7वटै प्रदेशमा सक्रिय प्रणालीमा पालो गरी आयोजना गर्ने र जुन प्रदेशमा राष्ट्रिय प्रतियोगिता आयोजना हुन्छ सोही प्रदेशमा प्रतियोगिताका लागि चाहिने पूर्वाधार पनि निर्माण गर्दै जाने। यसो गर्दा राज्यलाई एकैचोटि आर्थिक भार पनि नपर्ने, क्रमशः 7वटै प्रदेशमा प्रतियोगिता आयोजना हुँदा खेलकुदका आधारभूत पूर्वाधार पनि निर्माण हुँदै जाने। दीर्घकालीन हिसाबले नेपाली खेलकुदमा देखिएको पूर्वाधारको समस्या पनि हल हुँदै जाने। यही मान्यता र नीतिमा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना र सञ्चालनका लागि एउटा छुट्टै निर्देशिका जारी गरी त्यसै अनुरूप अहिले काम भइरहेको छ। उल्लेखित तथ्यहरूबाट स्पष्ट हुन्छ युवा तथा खेलकुद मन्त्रालयले सन्तुलित विकासको अवधारणा र नीति लिएर काम गरिरहेको छ। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता प्रदेश नम्बर 5 मा गत वर्ष आयोजना हुँदा खेलकुदका पूर्वाधार निर्माणका धेरै योजनाहरू प्रदेश नम्बर 5 मा थिए। अहिले प्रदेश नम्बर 5 मा कम छन्। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा आयोजना आगामी फागुन महिनामा हुने हुँदा बजेट शीर्षकमा रकम थोरै भए पनि गण्डकी प्रदेशका 11 जिल्ला र पोखरा रङ्गशालाभित्र पूर्वाधार निर्माणका योजनाहरू प्रस्तावित कार्यक्रममा देखिएका छन्। यो कुरा जानकारी नपाउँदा वा बुझाउन नसक्दा कतिपय माननीयहरूले आफ्नो जिल्ला र क्षेत्रमा बजेट केन्द्रित गरियो, मन्त्रीको निर्वाचन क्षेत्रमा बजेट केन्द्रित गरियो भन्ने गुनासो गरेको देखियो। 7औं राष्ट्रिय खेलकुद प्रतियोगिता पूर्वाञ्चलमा हुँदा इटरी रङ्गशालामा धेरै संरचना निर्माण भएका थिए। अहिले तिनै संरचनाहरूको स्तर उन्नति गरी प्रदेश नम्बर 1 को प्रादेशिक रङ्गशालाको रूप दिँदैछ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेश वा प्रदेश नम्बर 2 मा आयोजना गर्न सकियोस् भनेर अहिलेदेखि नै कर्णाली प्रदेश र प्रदेश नम्बर 2 लाई प्राथमिकतामा राखिएको छ। बजेटको अभावमा रकम न्यून छ। सम्माननीय सभामुखज्यू, यही सन्दर्भमा आज भन्न चाहन्छु, पहिलो वर्ष आर्थिक वर्ष 75-76 मा पनि मन्त्रीको क्षेत्रमा बजेट केन्द्रित गरियो भनेर केही मान्यज्यूहरूबाट आलोचना भएको थियो। 13औं दक्षिण एसियाली खेलकुद काठमाडौँ, पोखरा र जनकपुरमा आयोजना हुने भएकोले पोखरा रङ्गशाला र वरपर खेलकुदको पूर्वाधार निर्माणाधीन अवस्थामा थिए। कति नयाँ थप्नुपर्ने थियो। सागको तयारीका लागि पोखरामा पूर्वाधार निर्माण हुँदा मन्त्रीको क्षेत्रमा बजेट केन्द्रित गरियो भनेर त्यति बेला आलोचना भइरहँदा म निर्वाचित भएको क्षेत्र कास्की क्षेत्र नम्बर 3 मा एउटा मात्रै नयाँ योजना जम्मा 10 लाखको थियो। यसपालि पनि प्रस्तावित कार्यक्रममा म निर्वाचित भएको क्षेत्रमा युवा तथा खेलकुद मन्त्रालय र खेलकुद परिषदबाट सञ्चालन हुने गरी एउटा पनि नयाँ योजना थप भएको छैन। सागको बेला तयार भएको पोखरा रङ्गशाला हाल गण्डकी प्रदेशको प्रादेशिक रङ्गशालाको रूपमा देखिएको छ। सन्तुलित विकासको कुरा गर्दा अहिले प्रस्तावित कार्यक्रम बजेटमा समावेश भएका निर्माणाधीन रङ्गशाला, कबडहल, क्रिकेट रङ्गशाला पनि कुनै प्रदेश, जिल्ला, क्षेत्र केन्द्रित नभई समग्रतामा सन्तुलित नै देखिन्छ, जुन अहिले सुरु भएका नभई विगत वर्षदेखि नै सुरु हुँदै आएका योजनाहरू हुन्। सम्माननीय सभामुख महोदय, नेपाली जनताको सार्वभौम अधिकार सम्पन्न संसदको यो राष्ट्रमा उभिरहँदा आज म अत्यन्तै गम्भीर र दुखी छु। एकजना मान्य सदस्यले पर्सा वीरगञ्जको नारायणी रङ्गशालाका बारेमा बोल्दै गर्दा मान्य मन्त्रीज्यूलाई एन्फाले पनि बडा माया गरेको छ।
एन्फाले पनि सुन्नमा आएको छ कि 17 करोड रुपैयाँ एन्फाले पनि उहाँलाई दिएको छ भनेर भन्नुभयो। यी शब्द मेरा होइनन् सभामुख महोदय, सम्बन्धित मान्यज्यूकै शब्द हुन्। यसो भनेर मान्यज्यूले के भन्न खोज्नु भएको? मान्यज्यूले भन्न खोजेको आशय के थियो? सम्बन्धित मान्यज्यूले नै स्पष्ट गर्नु पर्यो। म सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, यदि सम्बन्धित मान्यज्यूले जुन शब्दमा बोल्नु भएको छ, जे भन्नु भएको छ, भनेको त्यही हो भने यो विषय गम्भीर छ। यसले मलाई धेरै नै दुखी तुल्याएको छ। उहाँले जुन शब्द उच्चारण गर्नुभएको छ, जुन शब्दमा आफ्नो अभिव्यक्ति दिनुभएको छ, उहाँले भन्न खोजेको त्यही हो भने त्यसलाई पुष्टि गर्न, प्रमाणित गरेर देखाउन म चुनौती दिन्छु। उहाँको आशय अर्कै थियो भने के थियो स्पष्ट गर्नु पर्यो सभामुख महोदय। एन्फाबाट र कोही कसैबाट मैले 1 रुपियाँ लिएको छैन। बरु यही प्रसङ्गमा कास्की जिल्लाको माछापुछ्रे गाउँपालिकाको भेडाबारी भन्ने स्थानमा एन्फाले एकाडेमी स्थापना गर्न खोज्दैछ। फिफाका प्रतिनिधिहरू आएर धेरै ठाउँहरूमध्ये त्यो ठाउँलाई छनौट गरेको हुँदा 17 करोड बराबरको लागतको योजना एन्फाको बैठकले स्वीकृति गरिसकेको छ भन्ने सुनेको छु। यसको पनि कुनै आधिकारिक जानकारी मन्त्रालयमा प्राप्त भएको छैन। यो प्रसङ्ग हो भने मेरो कुनै गल्ती र कमजोरी त भएन नि। निष्ठा र इमानका साथ आफ्नो परिभाषित जिम्मेवारी पुरा गर्न दिनरात आफ्नो क्षमताले भ्याएसम्म कठिन मेहनत गरिरहने, कुनै मिडियामा चर्चा र प्रचारभन्दा पनि काममा केन्द्रित हुने, सके धेरै र राम्रो गर्ने, केही गर्न सकिएन भने पनि निष्ठा र इमानमा आफ्नो बाल्यकालदेखिको छविलाई शक्तिशाल तुल्याउने सङ्कल्प लिएर काम गरिरहेको मान्छेले यस्तो आरोप सुन्नु पर्दा म धेरै दुखी छु। सार्वजनिक जिम्मेवारीमा रहेको व्यक्तिको सार्वजनिक जीवन मात्रै हुँदैन, निजी जीवन पनि हुन्छ। सार्वजनिक जिम्मेवारीमा रहेकै आधारमा व्यक्तिको इज्जत प्रतिष्ठा वर्षौँदेखि कठिन र मेहनतपूर्ण तर तवरले निर्माण गरेको व्यक्तिको निष्ठा र इमान र छविलाई बिना आधार प्रमाण कसैले धमिल्याउन पाइँदैन सभामुख महोदय। सम्बन्धित मान्यज्यूलाई स्पष्ट गर्न लगाइयोस्, बिना आधार प्रमाणको लाञ्छनापूर्ण अभिव्यक्ति रेकर्डबाट हटाउन उपयुक्त हुन्छ भन्ने ठानेको छु सभामुख महोदय। म यो अनुरोध गर्न चाहन्छु। उहाँ मान्यज्यूले ठिकै भन्नुभएको छ। एन्फाले मलाई बडो माया गर्छ। एन्फाले मात्रै होइन सभामुख महोदय, खेल क्षेत्रमा सबै खेल सङ्घहरूले मलाई माया गर्छन्। खेल क्षेत्रका अग्रजहरू, खेलाडीहरू, खेलकुदका कर्मचारी, पदाधिकारीहरू, खेल पत्रकारहरू सबैले माया गर्छन्। मैले यही महसुस गरेको छु। खेल क्षेत्रका धेरैले टिप्पणी गरेको पनि सुनेको छु। मैले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हाले यता 1 दशकभन्दा अघिदेखि समाधान हुन नसकेको काठमाडौँको मूल पानीको अन्तर्राष्ट्रिय रङ्गशालाको जग्गा सम्बन्धी समस्या विवाद मैले जिम्मेवारी सम्हालेको 3 महिनाभित्रै समाधान भई हाल रङ्गशाला निर्माणको कार्य अगाडि बढेको छ। आइसिसीद्वारा क्यानमाथि लागेको निलम्बन फुकुवा भएको छ। क्यानको साधारण सभा निर्वाचन सम्पन्न भई लोकतान्त्रिक विधि प्रक्रिया मार्फत नयाँ नेतृत्व निर्माण भई क्रिकेटको विकासको वातावरण बन्दै गएको छ। धेरै खेल सङ्घहरूमा देखिएका विवाद समाधान भएको छ। खेल क्षेत्र खेलकुदको विकासमा एकताबद्ध भएको छ। विगतको खेलकुदमा हुने राजनीतिकरण अन्त्य भएको छ, जसको प्रतिफल साग गेममा नेपालले ऐतिहासिक सफलता प्राप्त गरेको छ। लामो समयदेखि विवाद रहेको ओलम्पिकको विवाद समाधान भएको छ। खेलाडीको सेवा सुविधाको प्रबन्ध र प्रोत्साहनले खेलाडीहरूलाई उत्साहित तुल्याएको छ। खेल क्षेत्रमा लोकतान्त्रिक विधि प्रक्रिया, पारदर्शिता, निष्पक्षता, योग्यता र प्रतिस्पर्धी क्षमताको कदर हुने वातावरण बन्दै गएको छ। खेल क्षेत्रमा विकास र विस्तारलाई दिशानिर्देश गर्ने गरी समय अनुकूलको नयाँ ऐन संसदबाट पारित भइसकेको छ। खेल सङ्घहरू स्वायत्त र स्वतन्त्र संस्थाको रूपमा मजबुत भएका छन्। धेरै अन्तर्राष्ट्रिय पदकहरू जित्न नेपाली खेलाडीहरूले सफलता प्राप्त गरेका छन्। खेलकुदका भौतिक पूर्वाधार निर्माणको काम देशभर उत्साहजनक हिसाबले भइरहेको छ। यी त केही नमुना मात्र हुन् सभामुख महोदय। सायद यो सुधार र परिवर्तनले होला, मेरो निष्ठा, इमान र मेहनत देखेर होला खेल क्षेत्रमा धेरै साथीहरूले मलाई माया गर्नुभएको छ। गत वर्ष मान्यज्यूले पनि माया गर्नुभएको थियो। नारायणी रङ्गशालालाई बजेट पारेको भनेर यही संसदमा धन्यवाद पनि दिनुभएको थियो। नारायणी रङ्गशालामा म आफै उपस्थित भएर निर्माण कार्य शुभारम्भ गरेर आएको थिएँ। यो वर्ष पनि अरू योजनामा 10 लाख विनियोजन भइरहँदा नारायणी रङ्गशालालाई 50-50 लाख गरी 1 करोड विनियोजन भएको छ।
प्रदेश नम्बर 2 को देशकै पुरानो रङ्गशाला मध्येको एक रङ्गशाला भएको कारण मन्त्रालयले यो रङ्गशालालाई प्राथमिकतामा राखेको हो। मान्यज्यूको माया म प्रति अहिले पनि कायम छ, यो मेरो विश्वास हो। मान्यज्यूको सुझावलाई म सम्मान पनि गर्न चाहन्छु। जहाँसम्म एन्पा अध्यक्ष कर्मा छिरिङले के भन्नुभयो भन्ने प्रसङ्ग छ, त्यो कुरा मेरो जानकारीमा छैन। उहाँले कहाँ के अन्तर्वार्ता दिनुभयो, के भन्नुभयो मलाई थाहा छैन। कता कताको कुरा ल्याएर मन्त्रीलाई विवादमा तान्नु खोज्नु यो उचित हुन सक्दैन। खेलकुदको क्षेत्रमा राम्रो काम गर्नेलाई प्रोत्साहित गर्ने, खेलकुदको हित विपरीत नराम्रो गर्ने, नियम कानुन विपरीत कार्य गर्ने, अनियमितता भ्रष्टाचार गर्नेलाई कुनै छुट नदिने, प्रमाणका आधारमा नियम कानुन बमोजिम दण्डित गर्ने, कारबाही गर्ने कुरामा कहीँ कमी भएको छैन, कमी गरिने पनि छैन। व्यक्तिको अनुहार हेरेर युवा तथा खेलकुद मन्त्रालयमा कुनै काम हुँदैन र भएको पनि छैन। सम्मान्य सभामुख महोदय, अन्त्यमा मान्यज्यूहरूबाट प्राप्त सुझाव सल्लाहलाई आत्मसात गर्दै आर्थिक वर्ष 77-78 को विनियोजित वार्षिक कार्यक्रम बजेटलाई पारदर्शी एवं प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने गराइने कुरा म सम्मान्य सभामुख महोदय मार्फत सबै मान्य सदस्यज्यूहरूलाई आश्वस्त तुल्याउन चाहन्छु र खर्च कटौतीको प्रस्तावक मान्यज्यूहरूलाई आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिइदिनु हुन र सम्पूर्ण मान्यज्यूहरूलाई प्रस्तावित कार्यक्रम पारित गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, उक्त जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री रङ्गमती शाही। सम्मान्य सभामुख महोदय, मन्त्रीज्यूको प्रेजेन्टेसन हेर्दा तेल थोका चिचिडी भौथ्यो भन्ने हाम्रो उखान छ। बजेट थोरै रहेछ, कार्यक्रम चाहिँ धेरै लिएर आउनु भएको रहेछ। अब यो बजेटले मलाई लाग्यो यो खेलाडी र प्रशिक्षकलाई मनोबल बढाउन यो बजेटले भेटाउँछ कि भेटाउँदैन। राष्ट्रिय स्तरका खेलाडीहरूलाई उनीहरूको भविष्य ग्यारेन्टी गर्नका लागि कुन किसिमको रोजगारी सिर्जना गर्ने भन्ने कुरा यो बजेटले भ्याउँछ कि भ्याउँदैन। प्रत्येक जिल्लामा राष्ट्रिय खेलकुदको आयोजना गराउन सक्ने क्षमताको एउटा रङ्गशाला बनाउनका लागि यो बजेटले भ्याउँछ कि भ्याउँदैन स्पष्ट हुन चाहन्छु। धन्यवाद। मान्य श्री प्रेम सुवाल। सम्मान्य सभामुखज्यू मार्फत युवा तथा खेलकुद मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। खेलकुद विपक्षलाई हराउने कौशल हो, यो लडाइँसँग पनि सम्बन्धित छ। स्वास्थ्यको लागि 18 वर्ष नआएका युवालाई अनिवार्य सैन्य तालिम दिनु आवश्यक छ। सैन्य तालिम दिन तत्काल सम्भव नभए राष्ट्रिय स्वयंसेवा दल तालिम अनिवार्य गर्नु जरुरी छ। तालिम प्राप्त युवा देशको आध भरोसा हुनेछ। विपदको बेला स्वयंसेवीमा अगुवाई गर्ने युवा नै हो। विभिन्न देशको खेलकुद प्रतियोगितामा भाग लिन जाने खेलाडीहरू सद्भावना राजदूत जस्तै हुन्। यसकारण सबै युवा र खेलकुदको बानी बेहोरा र सांस्कृतिक स्तर उठाउने योजना आवश्यक छ। युवाको सांस्कृतिक स्तर बिना युवालाई अनिवार्य सैन्य तालिम वा राष्ट्रिय सेवा दलमा को तालिम बिना खेलाडी विदेशमा खेल्न गए उतै लुक्ने विकृत भावना आउन सक्छ। त्यसकारण पूर्वाधार निर्माण भन्दा पनि सांस्कृतिक स्तरलाई पनि त्यत्तिकै ध्यान दिनु जरुरी छ। धन्यवाद। मान्य श्री इकबाल मिया। सामान्य सभामुख महोदयज्यू मार्फत मान्य मन्त्रीज्यूसँग मेरो जिज्ञासा। वीरगञ्ज रङ्गशाला राष्ट्रको दोस्रो रङ्गशाला हो, अवस्था जीर्ण छ। वीरगञ्ज रङ्गशालालाई व्यवस्थित र व्यवस्थापन गर्न र कुन स्तरमा राख्ने हो, केन्द्रीय स्तर कि प्रदेश स्तरमा स्पष्ट हुन चाहन्छु। र तराई मधेसमा परम्परागतदेखि चल्दै आएको कुस्ती र कबड्डी खेललाई यस आबमा सञ्चालन गर्ने के कति योजनाहरू समावेश गर्नुभएको छ? यी खेललाई प्राथमिकतामा राखिएन भने लोप हुने अवस्था छ। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य युवा तथा खेलकुद मन्त्री श्री जगत बहादुर सुनार विश्वकर्मालाई उक्त स्पष्टीकरणको सम्बन्धमा प्रश्न पार्न म अनुमति दिन्छु। सामान्य सभामुख महोदय, मान्यज्यूहरूका पूरक प्रश्नहरूको लागि म मान्यज्यूहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
जहाँसम्म मान्यज्यूहरूले विषयहरू उठाउनु भएको छ, छलफलमा पनि धेरै मान्यज्यूहरूले विषय उठाउनु भएको थियो। खेलकुद मन्त्रालयको बजेट धेरै नै न्यून भयो भन्ने कुरामा मान्यज्यूहरूले चिन्ता राख्नु भएको छ। स्वाभाविक भोलिका दिनहरूमा यी चिन्ता सरकारहरू सम्बोधन हुँदै जाने त्यो आशा विश्वास हामीले लिएका छौँ। जहाँसम्म बजेट थोरै कार्यक्रम धेरै भन्ने जुन सन्दर्भ छ, यो अहिले मैले अघि पनि भनिसकेँ, कुनै नयाँ कार्यक्रम र नयाँ योजना यो आगामी आर्थिक वर्षको लागि समावेश भएका छैनन्। भइरहेका कार्यक्रम जुन नगरी नहुने कार्यक्रमलाई निरन्तरता दिने हिसाबले नै अहिलेको प्रस्तावित कार्यक्रम र बजेट आएको कुरा म फेरि पनि मान्यज्यूहरूलाई विनम्रतापूर्वक अनुरोध गराउन चाहन्छु। अहिले कोरोना सङ्क्रमणको महामारीको जुन परिस्थितिले हाम्रो देशको राष्ट्रिय अर्थतन्त्रलाई जसरी प्रत्यक्ष प्रभावित गरिरहेको छ, यो परिस्थितिलाई हामी सबैले मनन गरिरहेका छौँ भन्ने त्यो आशा विश्वास मैले लिएको छु। फेरि पनि जो खेलाडीहरूलाई एउटा मनोबल उठाउने कुरा, प्रशिक्षकको मनोबल उठाउने कुरा, खेलाडीहरूलाई धेरै सेवा सुविधा र सहुलियतको व्यवस्था गर्ने भन्ने कुरा जुन मान्यज्यूहरूको सरकार राख्नु भएको छ मान्यज्यूले, अब यसका निम्ति पनि अहिलेको जो प्रस्तावित कार्यक्रममा पनि बजेटको सीमाभित्र रहेर यो विषयलाई प्रस्तावित कार्यक्रममा पनि सम्बोधन भएको कुरा म मान्यज्यूलाई अनुरोध गर्न चाहन्छु। जहाँसम्म सबै जिल्लामा राष्ट्रिय स्तरका प्रतियोगिताहरू आयोजना गर्ने गरी त्यो क्षमताका रङ्गशाला अहिले तत्काल बनाउन सक्ने परिस्थिति अहिले हाम्रो देशको आर्थिक एउटा स्रोत साधनको सीमाका कारण स्वाभाविक ती चुनौती हाम्रा सामु छन् नै। तथापि त्यो परिस्थितिलाई हेरेर नै कम्तीमा जिल्लामा एउटा जिल्ला स्तरका प्रतियोगिताहरू हरेक स्थानीय तहमा आयोजना हुन सकोस् भन्ने त्यो उद्देश्य राखेर, त्यो लक्ष्य लिएर नै दीर्घकालीन महत्त्वका खेलग्राम हरेक स्थानीय तहमा बनाउने हिसाबले स्थानीय तह खेलग्रामको नीति मन्त्रालयले अगाडि सारेको कुरा पनि म मान्यज्यूलाई राख्न चाहन्छु। जहाँसम्म अब सैन्य तालिमको सन्दर्भ स्वाभाविक अहिले त्यसतर्फ सोच्ने गरी अहिले प्रस्तावित कार्यक्रममा त्यसरी सोचिएको अवस्था छैन। राष्ट्रिय स्वयंसेवा दल गठन भएर नै विगतदेखि नै यो क्षेत्रमा काम भइरहेको कुरा मान्यज्यूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु। यो युवा तथा खेलकुद मन्त्रालय भन्दा पनि मलाई लाग्छ यो रक्षा मन्त्रालय मार्फत भइरहेको छ कि भन्ने मैले बुझिरहेको छु। अब जहाँसम्म यो विषयलाई हेरेर हाम्रा युवाहरूलाई एउटा अनुशासित बनाउने, एउटा उन्नत एउटा संस्कृतिले हाम्रा खेलाडीहरूलाई लैस गर्नका निम्ति सँगसँगै हाम्रा युवाहरूलाई समाजप्रति, देशप्रति र यो विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्ने दिशातर्फ पनि युवाहरूलाई परिचालन गर्ने हिसाबले नै एउटा युवा परिचालनको कार्यक्रम अन्तर्गत सामाजिक रूपान्तरण, जागरण र समृद्धिको लागि युवा अभियान भन्ने कार्यक्रम अन्तर्गत युवाहरूलाई स्वयंसेवकीय भूमिकामा परिचालन गर्ने कार्यक्रम पनि प्रस्तावित कार्यक्रम बजेटले कार्यक्रमले सम्बोधन गरेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। जहाँसम्म मान्यज्यूले ठिकै उठाउनु भएको छ, वीरगन्जको रङ्गशाला हाम्रो देशकै पुरानो रङ्गशाला हो, अहिले यो जीर्ण अवस्थामा छ। त्यसलाई कसरी छिटोभन्दा छिटो स्तर उन्नति गर्ने भन्ने दिशातर्फ पनि मन्त्रालयको ध्यान गएको छ, मन्त्रालयले प्राथमिकतामा राखेको छ भनेर मैले अगाडि पनि चर्चा गरेँ। जहाँसम्म कुस्ती, कबड्डी लगायतका खेलहरू हाम्रो एउटा तराई मधेसकामा बढी लोकप्रिय भएका यी हाम्रा सांस्कृतिक मूल्यका हाम्रा परम्परागत खेलहरू पनि हुन्। यी खेलहरूको संरक्षण, सम्वर्धन र विकासका लागि हाम्रो ध्यान त्यत्तिकै जान जरुरी छ। यसमा पनि मन्त्रालयको ध्यान पुगेको छ। कुस्ती, कबड्डी सङ्घहरूलाई समेत जुन बजेटको सीमाभित्र रहेर पनि ती सङ्घहरूलाई पनि एउटा प्रोत्साहित गर्ने हिसाबले न्यून भए पनि बजेटको व्यवस्था गरिएको कुरा पनि म मान्यज्यूलाई स्पष्ट गर्न चाहन्छु। यिनै कुरा राखेर आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू,